कसरी रित्तिँदैछ नेपाल? विदेशिनीको संख्या वार्षिक 10 लाख, जन्मने संख्या वार्षिक 4 लाख, वैदेशिक रोजगारी रहर की बाध्यता, नीति निर्माताहरू तमासे बन्दै, युवा पलायनले निम्ताएको खतरा विशेष। द न्यूज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, चालु आर्थिक वर्ष सकिन 15 दिन बाँकी हुँदै गर्दा वैदेशिक रोजगार विभागले सार्वजनिक गरेको एउटा तथ्याङ्क निकै डरलाग्दो छ। उक्त तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको असार 17 गतेसम्ममा 7,40,839 जना युवा वैदेशिक रोजगारीमा गएका छन्। अध्ययनका नाममा, डिबी भिसामा, पर्यटन भिसामा तथा अन्य बाटोबाट विदेश पलायन हुनेहरूको रेकर्ड वैदेशिक रोजगार विभागले राख्ने गरेको छैन। अध्ययनका नाममा, डिबी भिसामा, पर्यटन भिसामा तथा अन्य बाटोबाट विदेश पलायन हुनेहरूको संख्या समेत जोड्ने हो भने यो वर्ष कम्तीमा 10 लाख नेपाली विदेशीको अनुमान सजिलै लगाउन सकिन्छ। भारत पलायन हुनेहरूको रेकर्ड राख्ने गरिएको छैन। पछिल्लो समयमा भारत पलायन हुनेहरूको संख्या पनि उल्लेख्य बढेको छ। रोजगारीका लागि भारत जानेहरूले सकेसम्म उतैको रासन कार्ड तथा नागरिकता लिने क्रम पनि पछिल्लो समय निकै बढेको छ। यता जनगणना 2078 को तथ्याङ्कले नेपालमा वार्षिक 4 लाखको हाराहारीमा शिशु जन्मने गरेको देखिएको छ भने वार्षिक रूपमा करिब 2 लाख नागरिकहरूको विभिन्न कारण मृत्यु हुने गरेको जनगणनाको तथ्याङ्कले देखाएको छ। विदेश पलायन हुने र मृत्यु हुने नागरिकको संख्या वार्षिक 12 लाख नाग्नु, तर जन्मनेको संख्या वार्षिक 4 लाखबाट पनि घट्दै जानुको संकेत के होला? यसले भविष्यमा कस्तो समस्या निम्त्याउला भन्ने प्रश्न कम कहाली लाग्दो छैन। देश भनेको भूगोल मात्र होइन, त्यो भूगोलभित्र बस्ने जनता हुन्। जनता नै देशबाट पलायन हुँदै जानु भनेको सानोतिनो सङ्कट होइन। नेपाली युवाहरू रहरले विदेशिएका होइनन्। आफ्नो थातथलो छोड्ने रहर कसैलाई हुँदैन। आफ्ना जीवनदाता बाबुआमालाई बुढेसकालमा एक्लै छाड्ने रहर कसैलाई हुँदैन। आफ्ना प्राणप्रिय छोराछोरी तथा आफ्नी अर्धाङ्गिनी तथा अर्धाङ्गबाट टाढा रहने रहर कसैलाई हुँदैन। यो त चरम बाध्यताको उपज हो। सक्षम युवाले समेत काम नपाउने र नेताको चाकटी गरेकै भरमा असक्षमले पनि राम्रै ठाउँ बनाउने प्रवृत्तिले समाजलाई भ्रष्टीकृत गर्दै लगेको छ। औपचारिक शिक्षा समेत केवल सैद्धान्तिक गुणस्तरहीन, अव्यावहारिक तथा अनुत्पादनशील भएका कारण शिक्षित बेरोजगारीको संख्या बढेको छ। शिक्षित युवालाई प्रमाणपत्र लिएर भौतारी रहनु कि विदेश पलायनको योजना बनाउनु बाहेकको विकल्प छैन। विदेशी मध्ये अधिकांश युवा अध्यक्ष वा अर्धदक्ष भएकाले विदेशमा समेत भने अनुसारको तलब नपाउने तथा धेरै दुःख पाउने अवस्था छ। प्रमुख रोजगार गन्तव्य मानिएका खाडी मुलुकमा नेपाली श्रमिक असुरक्षित छन्। दिनहुँ विदेशमा ज्यान गुमाएका नेपाली कामदारको शव आउने गर्छ। भविष्यको खोजीमा विदेशीका युवा परदेशमै ज्यान गुमाउनु पर्ने अवस्था देशका लागि दुःखद हो। युवाकै पौरखबाट धानिएको सरकारले वैदेशिक रोजगारमा गएका युवाको सुरक्षामा ध्यान दिन सकेको छैन। अहिले वैदेशिक रोजगारबाट प्राप्त हुने रेमिट्यान्स अर्थतन्त्रको मेरुदण्ड बनेको छ। युवाको विदेश गमन राष्ट्रिय अर्थतन्त्रका लागि सुखद बनेको छ, तर रेमिट्यान्सको लोभमा युवा पलायन भएको टुलु हेरेर बस्नु राज्यको नैतिकताले दिन्छ। देशभित्र भविष्य नदेखेर विदेशी नै प्रतिभाशाली तथा सक्षम युवालाई देशभित्रै सुन्दर भविष्यको छनक पाउने अवस्था सृजना गर्न सकिएन भने देश गम्भीर दुर्घटनामा फस्नेछ। त्यसैले युवाको क्षमतालाई सकेसम्म देशभित्र सही उपयोग गर्ने र युवा पलायन रोक्ने उपायको खोजी गरी युवाविहीन अवस्थाबाट देशलाई बचाउन राज्य दत्तचित्त हुनै पर्छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यसै सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। कसरी रित्तिँदैछ नेपाल? विदेशिनीको संख्या वार्षिक 10 लाख, जन्मने संख्या वार्षिक 4 लाख, वैदेशिक रोजगारी रहर की बाध्यता, नीति निर्माताहरू तमासे बन्दै, युवा पलायनले निम्ताएको खतरा विशेष। द न्यूज रिभ्यू।
दर्शकवृन्द, चालु आर्थिक वर्ष 2079-80 मा विदेश जाने युवाको संख्याले नयाँ रेकर्ड कायम गरेको छ। चालु आर्थिक वर्ष सकिन 15 दिन बाँकी हुँदा अर्थात् 17 असारसम्ममा 7,40,839 जना वैदेशिक रोजगारीमा गइसकेका छन्। सरकारी तथ्याङ्क अनुसार आर्थिक वर्ष 2064-65 मा 2,04,000 श्रमिक नयाँ श्रम स्वीकृति लिएर विदेशिएका थिए। त्यसपछि लगातार बढिरहेको विदेशी नै युवाको संख्या आर्थिक वर्ष 2071-72 मा अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको थियो। नयाँ श्रम स्वीकृति लिएर जानेको संख्या भने आर्थिक वर्ष 2070-71 मा रेकर्ड कायम भएको थियो। सो वर्ष 5,27,814 जनाले नयाँ श्रम स्वीकृति लिएका थिए। तर महाभूकम्प गएको आर्थिक वर्ष 2071-72 मा 5,12,887 जना नयाँ श्रम स्वीकृति लिए पनि पुनः श्रम स्वीकृति लिएर जानेको संख्या उच्च हुँदा कुल संख्यामा रेकर्ड बनेको थियो। सो वर्ष पुनः श्रम स्वीकृति लिएर 1,80,145 जना विदेश जाँदा कुल 6,93,000 जना विदेश गएको तथ्याङ्कमा देखिन्छ। विगत एक दशकको अवधिलाई हेर्दा 2071 सालमा 7,93,000 युवा रोजगारीका लागि विदेशिएका थिए। त्यस यता यो संख्यामा निरन्तर कमी आएको थियो। तर चालु आर्थिक वर्षमा भने अहिलेसम्मकै रेकर्ड तोडिएको छ। वैदेशिक रोजगार विभागका अनुसार आर्थिक वर्ष 2071-72 पछि लगातार घटिरहेको वैदेशिक रोजगारीमा जानेको संख्या कोभिड-19 महामारी पछि भने फेरि उकालो लागेको छ। 2072 पछि वैदेशिक रोजगारीमा जानेहरूको संख्या घट्दै गएकोमा यस वर्षदेखि उल्लेख्य वृद्धि हुनुमा खास कारणहरू रहेको विज्ञहरूले बताएका छन्। भूकम्पबाट ध्वस्त भएका संरचना पुनर्निर्माणका क्रममा स्वदेशमै रोजगारी वृद्धि भएका कारण पनि विदेशिनीहरूको संख्या घटेको थियो। यसैगरी संविधान जारी भई 3वटै तहका निर्वाचन सम्पन्न भइसकेपछि स्वदेशमै रोजगारी पाइने आशामा पनि केही युवाहरू विदेश नगई बसेका थिए। स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि 1-2 वर्ष जति केही युवाहरूले आफ्नै गाउँठाउँमा विकास निर्माणको रोजगारी पाएका थिए। त्यस लगतै सुरु भएको कोभिड महामारीका कारण युवाहरू चाहेर पनि विदेश जान पाएका थिएनन्। तर अहिले कोभिड सकिएकाले अन्तर्राष्ट्रिय बजारबाट समेत ठूलो माग आएको छ। अर्कातिर स्वदेशभित्रको रोजगारी झन घटेको छ। विकास निर्माणका लागि राज्यसँग बजेट नभएकै कारण रोजगारी घटेको छ। यसैगरी पछिल्ला दिनमा खाडी तथा मलेसिया बाहेक युरोपका विभिन्न देशहरूमा नेपाली श्रमिकको माग उच्च गतिमा वृद्धि भइसकेको छ। युवाहरू वैदेशिक रोजगारीमा गएर कमाएकै पैसाले हाम्रो देशको अर्थतन्त्र धानिएको छ भन्ने कुरामा दुईमत छैन। तर युवाहरू विदेशिँदा हाम्रो गाउँघरमा देखिएको सङ्कट कम्ती कहाली लाग्दो छैन। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। मुलुकमा कुनै रोजगारीको स्रोत नभएका युवा रोजगारीको खोजीमा खाडी मुलुक छिर्ने क्रमले हाम्रो देशका गाउँघरमा परेको असर सानो छैन। पहाडमा कयौं गाउँहरू रितिएका छन्। तराईका गाउँहरूमा मान्छे त देखिन्छन्, तर बुढाबुढी र केटाकेटी मात्रै। खरासी काम तथा खेतीपाती लगाउने र भित्राउने समयमा युवा नहुँदा बुढापाकाले शास्ति भोग्दै आएका छन्। आर्थिक अभावका कारण विदेशिने क्रम नेपालमा नयाँ होइन, परापूर्व कालदेखि नै यो चलन चलेको हो। तर केही दशक यता भने समस्या विकराल बनेको छ। खास गरी माओवादी द्वन्द्व सुरु भएपछि पहाडका गाउँहरूबाट युवा पलायनको ठूलो समस्या सुरु भएको हो। 2046 सालको परिवर्तन अघि सरकारले हत्तपत्त पासपोर्ट दिँदैनथ्यो। तर 2046 सालको परिवर्तन पछि पनि सरकार स्वयंले नै युवाहरूलाई वैदेशिक रोजगारीमा पठाउने अभियान नै सुरु गर्यो। सरकार स्वयं नै म्यान पावर व्यवसायको नियन्त्रणमा पुग्यो। नेपाल सरकारले युवा लक्षित विभिन्न सिपमूलक काम सञ्चालन गरेर पनि सिप सिकेका युवा त्यही प्रमाणपत्र लिएर वैदेशिक रोजगारीमा जाने गरेका कारण यस्तो समस्या आएको हो। गाउँमा युवा नभएपछि नेपालमा दक्ष जनशक्तिको अभाव हुनाका साथै पारिवारिक काममा समेत समस्या उत्पन्न भएको छ। स्वदेशमा कुनै अवसर उपलब्ध गराउन सके बेला बखतमा भए पनि युवा गाउँमा आउँथे अनि थोर बहुत सहयोग पुग्ने थियो। तर उनीहरू नै विदेश गएपछि वर्षौंसम्म आउँदैनन् अनि समस्या झन् थपिँदै गएको छ। गाउँका युवा विदेश पलायन हुँदै गएपछि अहिले विवाह, वर्तमान तथा मर्दा पर्दा लास बोकेर घाटसम्म पुर्याउन समेत कठिन हुने गरेको छ। गाउँमा पर्याप्त युवा जनशक्ति नभएपछि समाजमा मर्दा पर्दाको समयमा गाउँमा भएका 2-4 युवाले मात्र काम गर्ने गरेका छन्। कसरी रित्तिँदैछ नेपाल? विदेशिनीको संख्या वार्षिक 10 लाख, जन्मने संख्या वार्षिक 4 लाख। वैदेशिक रोजगारी रहर की बाध्यता। नीति निर्माताहरू तमासे बन्दै युवा पलायनले निम्ताएको खतरा विशेष। द न्युज रिभ्यू।
दर्शकवृन्द, सरकारी तथ्याङ्क अनुसार 2050-51 देखि 2069-70 सम्म 29,19,242 युवा विदेशिएका थिए। 2062-63 को जनआन्दोलन यता 57.5 लाख भन्दा बढी युवा श्रम स्वीकृति लिएर विदेश गएको सरकारको तथ्याङ्कमा देखिन्छ। यी तथ्याङ्कमा विदेशमा पुरानै कम्पनी र काममा फर्कन श्रम स्वीकृति नवीकरण गरेर विदेशिनेको संख्या सामेल छैन। दलालहरूले भेजेट भिसामा लैजाने र भारतको बाटो भएर श्रम स्वीकृति नलिइजानेहरूको संख्या जोड्ने हो भने 10 वर्षमा विदेशिने नेपाली युवाको संख्या 40 लाख नागिसकेको हुन सक्छ। महिलालाई विदेशमा घरेलु कामदारका रूपमा पठाउन कानुनी रूपमै निषेध गरिएको छ, तर धेरै महिला अवैध बाटो भएर विदेश गइरहेका छन्। यसका कारण महिला श्रमिक अवैध भएर झन असुरक्षित तवरले विदेशमा काम गर्न बाध्य छन्। सरकारले भारत जानेलाई श्रम स्वीकृति लिनुपर्ने व्यवस्था नगरेकाले रोजगारीका लागि भारत हुँदै तेस्रो मुलुक पुग्ने सबैजना तथ्याङ्कमा समेटिएका छैनन्। अहिले मलेसिया, साउदी अरेबिया, कतार, युए, कुवेत, ओमान, बहराइन, दक्षिण कोरिया नेपालीका प्रमुख श्रम गन्तव्य बनेका छन्। युरोपको विकसित देशमा छिर्ने बाटो खोजिरहेका युवाहरू क्रोएसिया, पोल्यान्ड, रोमानिया जस्ता देशमा जान थालेका छन्। यसले नेपालको श्रम गन्तव्य फेरिन सक्ने भए पनि विदेशी नै पर्ने आम नियति नफेरिने संकेत गरिरहेको छ। विकासका चरणमा रहेका खाडी मुलुकले नेपाली अध्यक्ष र सस्तो जनशक्तिको लाभ उठाइरहँदा नेपालको लागि यो दशकको अन्तिम आर्थिक वर्ष अहिलेसम्मकै सबैभन्दा धेरै युवा श्रम शक्ति निर्यात गरेर नयाँ रेकर्ड कायम गरेको छ। यो समस्याबारे के भन्छ त विज्ञहरू? दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। देशभित्रको मुख्य रोजगारी भनेकै कृषि हो, तर कृषि मजदुरहरूले वर्षको 12 महिना मध्ये 2 महिना मात्रै काम पाउँछन्। कृषि तथा अन्य मजदुरहरूको ज्याला नेपालमा कम छैन। कम्तीमा पनि दैनिक 1000 रुपैयाँ ज्याला पाउँछन्, तर नियमित रूपमा काम पाउँदैनन्। देशभित्र 12 महिना मध्ये 2 महिना पनि नियमित तवरको काम भेट्न मुस्किल पर्ने गरेकोले नै युवाहरू विदेशिएका हुन्। 1 वर्ष अघिसम्म घर जग्गाको कारोबार फस्टाएका कारण निर्माण व्यवसायमा पनि धेरै युवाहरूले काम पाउने गरेका थिए। मिस्त्री काम गर्नेले दैनिक 2000 रुपैयाँ र लेबर काम गर्नेले दैनिक 1500 रुपैयाँ ज्याला पाउँथे। ज्याला राम्रै पाउने भएका कारण वर्षको 6 महिना काम पाउँदा पनि उनीहरूको गरजोट टर्ने गरेको थियो। तर मुलुकमा आर्थिक मन्दी आएका कारण निर्माणको काम ठप्प छ। 1 वर्ष अघिसम्म राजधानी काठमाडौँ उपत्यकामा वार्षिक 20,000 हाराहारीमा नयाँ घरहरू बन्थे, तर अहिले काठमाडौँ उपत्यकामा नयाँ घर बन्ने क्रम करिब ठप्प भएको छ। घर निर्माणमा संलग्न लाखौँ मजदुरहरू वैदेशिक रोजगारीमा जान बाध्य भएका छन्। यति बेला नेताहरूबीच सत्ताको लडाईँ चरम चुलीमा पुगेको छ। त्यसमाथि पनि अर्थतन्त्रमा मन्दी छाएको छ। काम गरी खाने मजदुरहरू पनि चरम निराशामा छन्। यस्तो बेलामा श्रमशक्ति पलायन हुनु स्वाभाविक हो। 2074 को आम निर्वाचनपछि बनेको सरकारले 5 वर्षभित्र बाध्यात्मक वैदेशिक रोजगारी अन्त्य गर्ने प्रण पनि गरेको थियो, तर त्यो घोषणा कार्यान्वयन गर्न सिनको भाँचिएन। बजेटमा उल्लेख गरिएका रोजगारी सृजनाका घोषणा कागजमा मात्रै सीमित रहे। अहिलेको सरकारले पनि वैदेशिक रोजगारीका क्षेत्रमा खासै राम्रो काम गरेको छैन। निजी क्षेत्रले सिर्जना गरेका रोजगारीमा पनि राम्रो श्रम मूल्य र सामाजिक सुरक्षाको ग्यारेन्टी भएन। संविधान बनेपछि संहिताले जे नतिजा देला भन्ने आशा युवामा थियो, त्यो नै मरेपछि देशमा बसेर केही हुन्न भन्नेको संख्या ठूलो छ। यसले गर्दा नै धेरैलाई विदेशमै अवसर खोज्नतिर लगायो। पछिल्ला वर्षमा युरोपका नयाँ गन्तव्यमा जान पाउनुले पनि केही संख्या थपिएको हो। खाडी मुलुक र मलेसियाका तुलनामा युरोपेली देशहरूको रोजगारी सुरक्षित पनि छ, धेरै तलब पनि आउँछ। यसैगरी कोभिडको महामारीका बेला विदेश जान रोकिएका युवाहरू पनि यस वर्ष विदेश गइरहेका कारण संख्या वात्तै बढेको हो। यसअघि स्वदेश फर्किएकाहरू पनि उतै फर्किन थाल्नुले पनि वैदेशिक रोजगारीमा जानेको संख्या बढेको हो। कसरी रित्तिँदैछ नेपाल? विदेशिनीको संख्या वार्षिक 10 लाख, जन्मने संख्या वार्षिक 4 लाख। वैदेशिक रोजगारी रहरकी बाध्यता, नीति निर्माताहरू तमासै बन्दै युवा पलायनले निम्ताएको खतरा विशेष। द न्युज रिभ्यू। दर्शकवृन्द, सरकारी तथ्याङ्क अनुसार नेपालको कुल जनसङ्ख्याको 25% आर्थिक रूपमा श्रम गर्न सक्षम छ। हरेक वर्ष 4 लाख युवा श्रम बजारमा प्रवेश गर्छन्। यीमध्ये केवल 5%ले मात्र देशभित्र श्रम बजारको औपचारिक क्षेत्रमा रोजगार पाउँछन्। बाँकी 95% युवाको रोजगारको टुङ्गो हुँदैन। त्यसैले राष्ट्रिय श्रम बजारमा विशेष गरी प्रवेश गर्ने युवा शक्तिमध्ये 75% रोजीरोटीको खोजीमा विदेशिन बाध्य छन्।
अहिले पनि देशमा 47% युवा बेरोजगार छन्, जुन संसारकै सबैभन्दा बढी युवा बेरोजगार दर हो। अहिलेको समग्र बेरोजगार दर समेत उच्च छ, तर आर्थिक वृद्धि दर भने न्यून छ। जनसङ्ख्या वृद्धि दर भन्दा श्रम बजारमा प्रवेश गर्ने जनसङ्ख्याको दर बढी छ। रोजगार पाउनेहरू पनि अर्ध बेरोजगार धेरै छन् र पुरै रोजगार पाएका मध्ये पनि धेरैले पाउने तलब निकै कम छ। अझ रोजगारका औपचारिक र व्यावसायिक क्षेत्रको सङ्कुचन र सीमितताको कारण बेरोजगार मध्ये धेरैजसो महिला छन्। त्यसैले विदेशिनेको दर बढेको हो। विदेशिने युवाको संख्या वात्तै बढेपछि यसबाट प्राप्त हुने रेमिट्यान्सले देशको अर्थतन्त्र भरथेक छ। रेमिट्यान्सको अनुपात कुल गृहस्थ उत्पादनको 25% पुगेको छ। वैदेशिक रोजगारबाट देशभित्र पैसा भित्र्याउनु र राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउनु सकारात्मक हो, तर जुन रूपमा कर्मशील युवा पलायनले गाउँ बस्ती तथा सहर समेत युवाविहीन बन्दै गएका छन्, यसले मुलुकको अन्धकार भविष्यको सङ्केत गर्छ। युवाकै पौरखबाट धानिएको सरकारले वैदेशिक रोजगारीमा गएका युवाको सुरक्षामा ध्यान दिन सकेको छैन। अहिले युवाको पौरखले डलर प्राप्त भएर सरकार मक्ख भए पनि उर्वर युवा शक्ति विदेश पलायन हुनुले देशको अर्थतन्त्र र समग्र विशालमा नकारात्मक असर पुर्याउनेछ। यसले हाम्रो आम्दानी र अर्थतन्त्रलाई परनिर्भर बनाउँदै लगेको छ। देशको उत्पादनशील श्रम शक्ति स्वदेशी श्रम रोजगारबाट पलायन हुँदा औद्योगिक उत्पादन पनि नराम्ररी खस्केको छ। देशभित्र रोजीरोटीको व्यवस्था हुन नसकेका कारण विदेशीका युवासँगै देशको भविष्य पनि बाहिरिँदैछ। उत्पादनशील जनसङ्ख्याको बहिर्गमनसँगै उत्पादन घट्दैछ। आयात बढेर निर्यातमा बढोत्तरी भएका कारण व्यापार घाटा चुरिँदैछ। यस अर्थमा वैदेशिक रोजगार राष्ट्रिय अर्थतन्त्रका लागि पिसाबको न्यानो जस्तै मात्रै हो। पहिलो कुरा त वैदेशिक रोजगारीको दिगो गन्तव्यको अभाव छ। त्यसमाथि पनि नेपाली श्रमिक दक्ष छैन। त्यसैले कालान्तरमा वैदेशिक रोजगारको बाटो समेत थुनिने खतरा बढ्दैछ। अस्थिर तथा भ्रष्ट राजनीतिक संस्कार, धराशायी बन्दै गएको राष्ट्रिय अर्थतन्त्र तथा विकास निर्माणमा आएको सुस्तताका कारण दक्ष तथा शिक्षित युवाले समेत देशमा काम पाउन कठिन छ। त्यसैले नेपालका लागि भावी दिन निकै सङ्कटपूर्ण हुने प्रक्षेपण विज्ञहरूको छ। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। 2078 सालको जनगणना अनुसार नेपालमा काम गर्न सक्ने उमेर समूह 15 देखि 59 वर्ष उमेर समूहको जनसङ्ख्या यसै दशकमा सबैभन्दा उच्च बिन्दुमा पुगेको छ। जनगणना 2078 अनुसार यति बेला 62% मानिस यो समूहमा पर्छन्। यो सङ्ख्या 1,80,71,000 माथि छ। नेपालमा अझै 30 देखि 40 वर्षसम्म जनसाङ्ख्यिक लाभ लिन सक्ने अवस्था रहेको त्रिभुवन विश्वविद्यालय जनसङ्ख्या विभागका विभागीय प्रमुख प्राडा योगेन्द्र बहादुर गुरुङ बताउनुहुन्छ। जनसाङ्ख्यिक लाभ लिन सक्ने ठुलो जनसङ्ख्या सक्रिय रहेको अवस्थालाई उपभोग गरेर मुलुक निर्माणमा लाग्ने हो भने नेपालको भविष्य उज्जवल हुन्छ, नत्र हाम्रो मूल शक्ति नै खेर जान्छ। युवा जनशक्तिलाई आफ्नो देशमा सदुपयोग गर्न सक्नु सबैभन्दा उत्तम हो। यदि आफ्नो देशमा सदुपयोग गर्न सकिँदैन भने रोजगारीका लागि विदेश पठाउनु बाहेकको अर्को विकल्प छैन। बेरोजगार युवालाई देशभित्र राख्नु भनेको अर्को ठुलो अनिष्ट निम्ताउनु हो। नेपालमा 110 भन्दा बढी देशसँग सम्झौता गरी वैदेशिक रोजगारी खुल्ला गरिएको छ। यसले हाम्रा युवाहरूलाई विदेश पठाउने ध्याउन्नमा सरकार रहेको देखाउँछ। थप देशसँग श्रम सम्झौता गर्न सरकार लागि परेको छ। राजनीतिक अस्थिरताले जनतामा निराशा पैदा गरेको छ भने युवाहरूमा नकारात्मक असर परेको छ। 12 कक्षा पास हुने बित्तिकै अध्ययन र अन्य उद्देश्यले विदेशी चाहनेहरूको सङ्ख्या निरन्तर बढ्दै गएको छ। बौद्धिक पलायन बढ्दो छ। औद्योगिक क्षेत्रमा अपेक्षाकृत लगानी बढाउन सकिएको छैन, जसका कारण रोजगारी सिर्जनामा असर परिरहेको छ। कोही किन देश त्याग्न राजी हुन्छ? हाम्रा बौद्धिक जनशक्ति देशमै रोक्न राज्यले किन पहल नगरेको? रोजगारी सिर्जनाको दर बढाउन किन सकिँदैन? देश निर्माणको यात्रामा दक्ष जनशक्तिलाई देश बनाउनेतर्फ लगाउने कि परदेश पठाउने? देश बनाउने जिम्मा कसको हो, सरकार कि युवा? यी र यस्ता प्रश्नहरूको वास्तवमै जवाब खोज्नु अब ढिला गर्नु हुँदैन। कसरी रित्तिँदैछ नेपाल? विदेशिनीको सङ्ख्या वार्षिक 10 लाख, जन्मने सङ्ख्या वार्षिक 4 लाख। वैदेशिक रोजगारी रहरकी बाध्यता, नीति निर्माताहरू तमासै बन्दै युवा पलायनले निम्ताएको खतरा विशेष। द न्युज रिभ्यू। दर्शकवृन्द, नेपालमा जसले रोजगारी गरिरहेका छन् उनीहरूको कमाई राम्रो छैन, उनीहरूको बचत छैन, मूल्य वृद्धि उच्च छ। देशभित्र समस्या मात्रै छन्। यस्तो अवस्थामा युवाले देख्ने विकल्प विदेश मात्रै हो। वैदेशिक रोजगारीमा जाने दर जति बढेको छ उति नै ठगी र समस्या वृद्धि भएको छ। यसतर्फ सरकारले ध्यान दिएको पटक्कै देखिँदैन।
स्वदेशको कमाइले खान लाउन समेत नधान्ने भएपछि युवाले देशभित्र कुन भावनाले काम गरेर बस्छ र? महँगीले आकाश छोएको छ। 3 वर्ष अघिको तुलनामा हरेक उपभोग्य वस्तुको मूल्य कम्तीमा पनि दोब्बर भएको छ। तर कोभिडको न्यूमा घटाइएको तलब निजी क्षेत्रले वृद्धि गरेको छैन। अर्कातिर समाजमा टन्न सम्पत्ति आर्जन गर्नेहरू मात्रै सामाजिक प्रतिष्ठा उच्चाउने भ्रम सृजना गराई पुँजीवादी ढाँचाको समान निर्माण गरिरहेका छन्। जसरी हुन्छ सम्पत्ति कमाउनै पर्ने, नभए विवाहका लागि केटी पाउन समेत नसकिने अवस्था सृजना गरिएपछि युवाहरू स्वदेशमा टिकुन पनि कसरी? प्रधानमन्त्री रोजगार कार्यक्रम जस्ता झारा टार्ने कार्यक्रमले युवा शक्तिको पलायनलाई रोक्न सकेन। युवालाई सिप, बिउ पुँजी र कर्जा सुरक्षण दिने गरी काम नगर्दा वैदेशिक रोजगारी निर्विकल्प बन्न पुगेको छ। बाध्यात्मक बनेको वैदेशिक रोजगारीमा पनि अनेक विकृति र व्यवधान छन्। देशभित्रै रोजगारी सृजना गर्ने जिम्मा लिएर बसेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सीमित संख्याका युवालाई सामान्य सिप सिकाउने बाहेक केही गर्न सकेको छैन। विकल्पका रूपमा रहेको वैदेशिक रोजगारीलाई व्यवस्थित र मर्यादित गर्न समेत सरकार असफल छ। वैदेशिक रोजगारीमा जानेहरूलाई सिप अनिवार्य गरेर आम्दानी बढाउने बाटो खोल्नेदेखि युरोपका आकर्षक श्रम गन्तव्यहरूमा पठाउने पहल लिन सरकार अघि सरेको छैन। अहिले पनि अधिकतम अध्यक्ष र अर्धदक्ष नेपाली कामदार विदेश गइरहेका छन्। सिपयुक्त जनशक्तिको तुलनामा उनीहरूको आय कम छ। जनशक्ति बाहिरिने युवाको औसत कमाई मासिक करिब 30,000 रुपियाँ मात्रै छ। यसैबाट नेपाली युवाको श्रमको कसरी अवमूल्यन भएको छ भन्ने स्पष्ट हुन्छ। ठूलो संख्यामा अध्यक्ष कामदारलाई विदेश पठाउँदा गुमेको जनसाङ्ख्यिक लाभको विश्लेषणसम्म भएको छैन। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। कसरी रित्तिँदैछ नेपाल? विदेशिनीको संख्या वार्षिक 10 लाख, जन्मने संख्या वार्षिक 4 लाख। वैदेशिक रोजगारी रहरकी बाध्यता, नीति निर्माताहरू तमासै बन्दै युवा पलायनले निम्ताएको खतरा विशेष। द न्यूज रिभ्यू।